अब माथि तस्बिर देखाए जस्तो गरी हामी आफ्नो फ्लोर प्लान बनाउन सुरु गरौँ। बिस्तारै बिस्तारै गरेर हामी फ्लोर प्लान बनाउनेछौँ। अनि तस्बिर हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो फ्लोर प्लान कस्तो रहेको छ। तपाईँ पनि आफ्नो फ्लोर प्लान बनाउनको लागि त्यसको सुरुमा बेसलाइन बनाउन सक्नुहुन्छ। बेसलाइन तपाईँले आफ्नो कापीमा बनाइसकेपछि त्यसलाई अटोक्याडमा बनाउन एकदम धेरै सजिलो हुन्छ। त्यसलाई हेर्दै हेर्दै बनाउनको लागि यहाँ जसरी मैले बनाइरहेको छु अफसेट गरौँ। त्यो बाहिर लाइन तानिसकेपछि त्यसलाई 10 इन्चले अफसेट गरौँ भित्रपट्टि। अरू तपाईँ 9 इन्चले नि गर्न सक्नुहुन्छ। यो भनेको हाम्रो इट्टा ब्रिकको वेट जनाउँछ यसले। र बाहिरको वालाहरूलाई हामीले 10 इन्च र भित्रको वालाहरूलाई 5 इन्च गरेर लिन्छौँ थिकनेस। यसले चाहिँ ब्रिकको थिकनेस मात्र जनाउँछ, यसले प्लास्टरहरूको थिकनेस जनाउँदैन। यो पछि प्लास्टर गरेपछि त्यो हाम्रो वर्किङ ड्रइङमा देखिने कुरो हो। तिनीहरू वालको सेक्सन गर्दाखेरि देखिन्छ तिनीहरू कति इन्चको प्लास्टर गरिएको छ, कति इन्चको मार्बल हालिएको छ, त्यसलाई कुन मार्बल युज गरिएको छ, के युज गरिएको छ भनेर हामीले त्यो सबै कुरोहरू वर्किङ ड्रइङमा देख्ने गर्छौँ। फ्लोर प्लान भनेको हाम्रो म्युनिसिपालिटीमा गएर पास गराउने ड्रइङ हो, सबभन्दा सुरुमा बनाउने ड्रइङ। यो ड्रइङ बिना हामी हाम्रो काम सुरु गर्न सक्दैनौँ। त्यसैले हामीले यस्तो ड्रइङ बनाउन सिक्नुपर्ने हुन्छ। तपाईहरू स्टेप यहाँ इमेज देखेको छ, स्टेप बनाउनको लागि बेसलाइनहरूको युज गर्न सक्नुहुन्छ। यसरी मैले देखाए जसरी र पछि तिनीहरूलाई इरेज अर ट्रिम गरिदिँदा हुन्छ। यसरी हामीले बेसलाइनहरूको प्रयोग गरिराख्नुपर्ने हुन्छ। त्यो पनि किसिमका कम्प्लेक्स स्ट्रक्चरहरू बनाउँदा देख्न सक्नुहुन्छ तपाईँले। हाम्रो ट्रिम टुल भनेको दुईटा लाइन बिचको लाइनहरूलाई इरेज गर्नखेरि युज हुन्छ। यसले सिङ्गल पुरै लाइनलाई इरेज गर्न सक्दैन। त्यस्तै बेलामा इरेज गर्नको लागि हामीले इरेज टुलको युज गर्छौँ। यसरी फ्लोर प्लान बनाइसकेपछि हामी त्यसमा कलम्सहरू एड गर्नेछौँ। अहिले चाहिँ हामी 12x12 कलमहरू युज गर्नेछौँ। त्यो कलमलाई कलमको लेयर बनाउँ र त्यसमा ह्याच एड गरौँ। ह्याच एड गर्नको लागि ह्याच प्रेस गरौँ र क्लिक गरौँ र त्यसपछि जहाँ एड गर्ने त्यहाँनिर क्लिक गरौँ। तपाईँ हेर्न सक्नुहुन्छ हामी कङ्क्रिटको ह्याचिङ गरेका छौँ कलममा। त्यसपछि यसलाई ब्लक बनाऊँ। ब्लक बनाएर सिलेक्ट गरिसकेपछि क्रिएट ब्लकमा गएर प्रेस गरौँ र त्यहाँ सिलेक्ट अब्जेक्ट गरौँ यसरी
स्पेसिफाई अन स्क्रिन गरौँ यसलाई। त्यसपछि ओके गरौँ र एकचोटि गएर सेन्टरमा क्लिक गरिदिउँ। यसरी हामीले यसलाई ब्लक बनाउन सफल भएको हेर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गर्दा यस्तरी हुन्छ। त्यसलाई अब हामी कपी एन्ड ड्र्याग गर्न सक्छौँ। ग्रिडका सेन्टरहरूमा त्यसलाई कपी गर्दै ड्र्याग गर्दै गर्न सक्छौँ। यसरी हामीले सजिलै कुनै पनि फ्लोर प्लानको कोलम बनाउन सक्छौँ। पिलरहरू, यो पिलरहरू चाहिँ हाम्रो ग्रिडको सेन्टरमा पर्ने हुन्छन्। यो ग्रिडको सेन्टरमा पार्नुपर्ने हुन्छ। यसको साइजहरू हाम्रो एनबिसीले डिफाइन गरिदिएको छ, त्यसकै हिसाबले राख्नुपर्ने हुन्छ। यहाँ मैले 12x12 को कलम्सहरू अर पिलर्सहरू लिएको छु, तपाईँ देख्न सक्नुहुन्छ। स्टेयर्सहरू हाम्रो स्टेयरको स्टेयर विथ हाम्रो मिनिमम 3 फुट 6 फुट हुने गर्दछ। यहाँ मैले 4 फुट लिएको छु। हाम्रो एनबिसीको मान्यतालाई मध्यनजरमा राख्दै हामी त्यो 3 फुट 6 इन्चभन्दा धेरै लिन सक्छौँ। यसले नै हाम्रो यहाँ जतिवटा स्टेपको काउन्ट गर्छौँ त्यसले नै हाम्रो बिल्डिङ एउटा फ्लोरको हाइट डिटरमाइन गर्दछ। हामीले एउटा राइजर 6 देखि 8 इन्चसम्म लिन सक्छौँ र त्यसमा पनि स्टेप विथ भनेर हामी 10 इन्च मिनिमम हुन गएको छ र 10 इन्चदेखि हामी 12 इन्चसम्म लिन सक्छौँ स्टेप विथ। हामीले यसमा मन परी जति पनि लिन पाउँदैनौँ। यसमा हामीले 16वटा स्टेप्सहरू बनायौँ भने त्यो स्टेप्सहरूले हाम्रो यदि त्यो एउटा राइजरको हाइट हाम्रो 7 इन्च रहेको छ भने यसले हाम्रो एउटा फ्लोरको हाइट 9 फुट 4 इन्च हुन जान्छ। फ्लोर हाइट निकाल्नको लागि हामी स्टेप्स इन्टु राइजर हाइटको मल्टिप्लाई गरेर निकाल्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ मैले अफसेट टुलको प्रयोग गरेर यसरी बिस्तारै गन्दै स्टेप्सहरू बनाएको छु। फ्लोर प्लान भनेको कुनै पनि बिल्डिङलाई घरलाई 4 फुट और 5 फुटमा काट्यौँ भने त्यसको हाइटबाट 5 फुटमा काट्यौँ भने देखिने हाम्रो एउटा प्रतिबिम्ब हो। त्यसैले गर्दा हाम्रो यहाँ देख्न सक्छौँ हाम्रो यहाँ आधी मात्र स्टेप्सहरू सिडीका स्टेप्सहरू राम्ररी देखिन्छन् र अरू हिडन लाइनमा बन्ने गर्छन्। त्यसको लागि हामीले यहाँ कन्टिन्युअस लाइनको प्रयोग गरेर देखाउनु पर्ने हुन्छ। यहाँ मैले देखाए जसरी नै यो हामीले 2टा लाइन यस्तो कन्टिन्युअस देखाउनु पर्ने हुन्छ र अरू त्योभन्दा माथि पर्ने लाइनहरूलाई हिडन लाइनमा देखाउनु पर्ने हुन्छ। यहाँ म देखाउँदैछु। यसरी स्टेप्सहरू बनाइसकेपछि अब हामी विन्डो बनाउनेछौँ। विन्डोको लागि विन्डोको लेयर सेलेक्ट गर्नुहोस् र एउटा फेरि स्पेसिफिक रेक्ट्याङ्गल लिनुहोस्। अघि नै कोलम बनाउँदाखेरि भने चाहिँ यसपालि चाहिँ 5 फुट र 10 इन्च 5 फुट हाइट र 10 इन्च लेन्थ भएको रेक्ट्याङ्गल लिनुहोस् र यसरी त्यसले दुईटैतिर तर्फबाट 3 इन्च भित्रपट्टि अफसेट गर्नुहोस् र यसरी विन्डोको फ्रेमको 2टा बिचका लाइनहरू डार्क हुन्छन् किनकि यो हाम्रो प्लेनले काटेका अब्जेक्ट लाइनहरू डार्क देख्ने गर्छन्। हामीलाई थाहा नै छ। त्यसको लागि हामी लाइन चुज गरेर बाइ लेयरमा गएर त्यहाँ लाइनको थिकनेस बढाउन सक्छौँ र यसलाई पनि हामी अब्जेक्टको रूपमा क्रिएट गर्नेछौँ। यो पछि डिलिट भइहाल्यो भने नि पछि काम गर्दाखेरि हामीलाई सजिलो होस्। अब हामी अर्को भेन्टिलेसन बनाउनेछौँ। यसै गरी नै एक प्रोसेस रिपिट गर्छौँ।
हामीले चिन्ता लिनु पर्दैन, हामी यसलाई पछि मिलाउन सक्छौँ। त्यसरी वरिपरि यस्तो बनाइसक्यो। त्यसपछि यसलाई हामी मिरर टुलको प्रयोग गरेर मिरर गरिदिन सक्छौँ अर्कोपट्टि। यसलाई इरेज गरिदिन्छौँ। यसलाई कपी कमान्ड गरेर कपी गरिदिन्छौँ। यसरी हामीले एउटा डोर बनाउन सफल भएका छौँ। हामी आफ्नो बित्थामा आफ्नो क्याड फाइललाई सेभ गरेर राख्नुपर्छ। यसले हाम्रो पछि त्यही भएर हाम्रो क्याड फाइल ह्याङ भयो या क्र्यास भयो भने हामीबाट त्योभन्दा अगाडिको हाम्रो पुरै काम बर्बाद हुने छैन। हामी डोरलाई पनि ब्लकको रूपमा क्रिएट गर्नेछौँ, विन्डोहरूलाई गरेको जसरी। डोरको लागि पनि सिमिलर रहेको छ। हामी सिङ्गल लिफ डोर बनाएको जसरी नै हामी डबल लिफ डोर बनाउन सक्छौँ। यसलाई मैले फास्ट फरवर्ड गरेर देखाइदिएको छु। हामी दुईवटा लाइनको प्रोपर्टी म्याच गर्नको लागि म्याच प्रोपर्टी युज गर्न सक्छौँ। देखाइदिएको गरी यसलाई विन्डोजहरू डोरहरू एड गर्न सक्छौँ। अब अघि जसरी गरी नै यहाँ इन्सर्ट भन्ने ठाउँमा गएर ब्लकहरू हामी आफ्नो तल ल्याउन सक्छौँ। त्यसलाई युज गर्न सक्छौँ। त्यसको लागि हामी ग्राफाइट थिचेर अर्को मोडलाई नै अन गर्दैछौँ। यसको सजिलो हुनेछ र अब्जेक्टलाई सिलेक्ट गरिसकेपछि रोटेट कमान्ड युज गर्नेछौँ र यसरी रोटेट गर्नेछौँ र यसलाई इओ कपी कमान्डको हेल्पले हामी यसलाई कपी गरेर मुभ गर्नेछौँ अरू ठाउँमा। यसरी रोटेट गरिसकेपछि हामी इओ मुभ टुलको हेल्पले यिनीहरूलाई मुभ गर्नेछौँ र हाम्रो आफ्नो फ्लो प्लानलाई कम्प्लिट गर्नेछौँ। डोरहरूलाई रोटेट गरिसकेपछि त्यसलाई हामीले आफ्नो फ्लो प्लानमा हामी राख्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले राखेको छु यसरी। त्यसरी हामी समय समय मिरर टुलहरूको प्रयोग गरेर हामी यो विन्डोहरूलाई मिलाउनु पर्ने हुन्छ र ट्रिम टुलको युज प्रयोग गरेर हामीले त्यो डोरको बिचमा पर्ने त्यो वालका लाइनहरूलाई इरेज गर्नुपर्ने हुन्छ र ट्रिम गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
तपाईँले हामी लगभग आफ्नो टोटल कम्प्लिट गरिसकेका छौँ। यसमा अब हामीले यहाँनिर त्यो सर्कलहरू एड गर्नुपर्ने हुन्छ। सर्कलको रेडियस चाहिँ मैले 2 फुट 5 इन्च 2 फुट 6 इन्च लिएको छु। त्यसको लागि हामीले ग्रिड एउटा नयाँ सर्कल भन्ने लेयर एड गरौँ र त्यसलाई एक्टिभेट गरौँ। त्यो चाहिँ कन्टिन्युअस लाइन गर्नुपर्छ र त्यसमा हामी टेक्स्टहरू एड गर्न सक्छौँ। एउटा टेक्स्ट एड गरौँ। यसरी यसलाई सेन्टरमा मिलाऊँ। यसरी सेन्टरमा मिलाइसकेपछि हामी यसलाई कपी गरेर अरू ठाउँमा युज गर्न सक्छौँ। कपी गर्नको लागि CO कमान्डको प्रयोग गरौँ र एउटा क्वाड्रेन्ट पोइन्ट सिलेक्ट गरिसकेपछि यसलाई यसरी पेस्ट गरौँ। यति गरिसकेपछि हामी यसरी यसलाई अर्को साइडमा पनि राख्न सक्छौँ। यसको हामीलाई केही काम छैन, त्यसैले यसलाई इरेज गर्छौँ र अरूलाई हामी अब यहाँ मिरर टुलको प्रयोग गरेर पनि यसलाई प्रयोग गर्न सक्छौँ। अर्को साइडमा लिएर जानु यसरी। तलको लाइनहरूलाई ABCD र माथिका हर्जेन्टल लाइनहरूलाई चाहिँ 1 2 3 मा हामीले रिनेम गर्नुपर्ने हुन्छ।